नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज 87 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सत्तारूढ दलका शीर्ष नेताद्वारा निर्माणाधीन निजगढ विमानस्थलको निरीक्षण। विधि र प्रक्रिया पुर्याएर विमानस्थल बनाएरै छाड्ने प्रतिबद्धता। सरकारको कमजोरीका कारण मल अभाव भएको एमाले अध्यक्ष ओलीको आरोप। कृषि मन्त्रीको मागे राजीनामा। यो नपरोस् भन्ने कुरा पनि त हामी सबैको कर्तव्य हो नि फेरि। स्वतन्त्र उम्मेदवारी अभियानको विशेष भेला। उम्मेदवार हुन 13 बुँदे मापदण्ड तय। व्यापारी, ठेकेदार, ग्रिन कार्ड र पीआर धारीलाई निषेध। चालू आर्थिक वर्षको जेठसम्म 1,13,95,00,00,000 औषधि आयात। सरकारले नेपाली उत्पादनलाई इन्डियाबाट अथवा विदेशबाट औषधि आउँदाखेरि सबैलाई भन्दा 4% मात्रै छ। प्रदेश 2 को परिक्रमा सडक निर्माणमा ढिलाइ। मुआब्जा विवाद र ठेकेदारको लापरवाहीका कारण काम प्रभावित। अब चाहिँ मुआब्जा दिँदैन भने हामीहरू काडाभन्दा काडा आन्दोलन। बागलुङको सदरमुकाममा खानेपानीको समस्या। सर्वसाधारण दूषित पानी पिउन बाध्य हुँदा पनि सरोकारवाला निकाय मौन। समेतमा गएर पटक पटक ध्यान आकर्षण गराउन वास्ता गर्नु भएन। र दक्षिणी इरान केन्द्र बिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प। कम्तीमा 5 जनाको मृत्यु, 12 जना घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौं शीर्ष नेताको प्रतिबद्धता सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत निरीक्षण गरेका छन्। सर्वोच्चको फैसलाको पूर्णपाठ सार्वजनिक भएको केही दिनमा नै प्रधानमन्त्री समेत सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू निजगढ पुगेर निर्माण अगाडि बढाउने सन्देश दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले अझै पनि किसानका लागि मल ल्याउने प्रबन्ध कहीँ कतै नगरेको दावी गरेका छन्। अखिल नेपाल किसान महासङ्घले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर किसानलाई मल तत्काल उपलब्ध गराउने कुरा गरे पनि मल ल्याउने प्रबन्ध भने कहीँ कतै पनि नगरेको बताएका हुन्। उनले वर्तमान सरकारबाट कृषि क्षेत्रको उत्थान हुनै नसक्ने दावी समेत गरेका छन्। मन्त्री बनाएको, मन्त्री भएर भत्ता खाऊ झन्डा हल्लाऊ भनेर मन्त्री बनाएको कि किसानलाई मल देऊ भनेर, बिउ बिजन देऊ समयमा भनेर, उन्नत जातको बिउ बिजन देऊ भनेर, पशु पन्छी आदि इत्यादिको नस्ल सुधार गर, कृषिको आधुनिकीकरण गर, कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर भनेर हो कि झन्डा हल्लाऊ भनेर? अध्यक्ष ओलीले सरकारले बेलैमा आवश्यक व्यवस्था गर्न नसक्दा मल अभाव भएको पनि बताए। नेकपा एकीकृत समाजवादीले मुख्यमन्त्री हेरफेरका विषयमा सत्तारूढ गठबन्धनको शीर्ष तहमै छलफल गर्नुपर्ने निष्कर्ष निकालेको छ। शनिबार बसेको एकीकृत समाजवादी बागमती प्रदेशको संसदीय दलको बैठकले मुख्यमन्त्री हेरफेरको विषय सत्तारूढ दलको शीर्ष तहमै छलफल गरेर टुङ्ग्याउनु पर्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै ए समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले सबै प्रदेशमा समान ढङ्गले अवसरको बाँडफाँड गर्ने गरी मुख्यमन्त्री हेरफेरको विषय शीर्ष तहले नै टुङ्ग्याउनु पर्ने बताएका छन्। गठबन्धनका दलहरू मिलेर बसेर सबैतिर एकैचोटि सेटल गर्ने गरी त्यसको उपयुक्त अवसरहरूको बाँडफाँड गर्ने गरी काम गर्यो भने यो सबभन्दा परिपक्व हुन्छ। प्रत्येक सांसदहरूले तनाव लिनु पर्दैन अथवा म फलानलाई हटाउन लागिरहेको छु र म बन्न लागिरहेको छु भन्ने तनावबाट उनीहरू मुक्त हुन्छन्। बागमती प्रदेशका मुख्यमन्त्री रहेका एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेलाई हटाउन नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सांसदले हस्ताक्षर अभियान चलाएपछि समाजवादीले आज बागमती प्रदेश संसदीय दलको बैठक बोलाएको थियो। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको रूपमा भाग लिएका र प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा पनि उम्मेदवारी दिने तयारी गरेकाहरूले छुट्टै राजनीतिक दल घोषणा गर्ने
तयारी गरेका छन्। शनिबार ललितपुरको सानेपा स्थित हेरिटेज प्लाजामा विशेष भेला गरी उनीहरूले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको छुट्टै दल गठन गर्ने विषयमा छलफल गरेका हुन्। दलको विकल्प दल नै हुने भएकाले आगामी संसदीय चुनावमा दल नै गठन गरेर जाने विषयमा छलफल सुरु गरिएको सहभागी जुन जनतालाई चाहिँ भ्रम भइरहेको छ, दल ठिक छैन भन्ने, दलीय व्यवस्था ठिक छैन भन्ने, यो व्यवस्थै ठिक छैन भन्ने चाहिँ गलत हो भन्ने बुझाउनु जरुरी छ। यसमा अब त्यो दल चलाउने नेतृत्वको चरित्र ठिक छैन भन्ने बुझाउनु जरुरी छ। त्यसको लागि पनि हामीले चाहिँ यो जुन किसिमको समस्या आइरहेछ, दलको विकल्प दलै हो भन्न चाहन्छु म। प्रदेश सङ्घमा एउटा दलको आवश्यकता छ, नयाँ विचारसहित। सबभन्दा मेन चाहिँ कस्तो भने समस्यालाई चाहिँ पहिला निर्कुल निकाल्नु पर्यो। यो समस्या, देशको समस्या यो, यसरी निकास दिन सकिन्छ भनेर एउटा विचारका सहित एउटा दल नै चाहिन्छ भनेर चाहिँ आएको छु र प्रदेश सङ्घमा अनिवार्य छ दल। भेलामा स्वतन्त्र उम्मेदवारी अभियानका संयोजक डम्बर शाहले स्वतन्त्र उम्मेद्वार बन्न 13 बुँदे मापदण्डसहितको अवधारणा पत्र प्रस्तुत गरेका थिए, जसमा विदेशमा ग्रिन कार्ड र PR भएका व्यक्तिहरूलाई स्वतन्त्र उम्मेद्वार मान्न नसक्ने प्रस्ताव गरिएको छ। पत्रमा स्वतन्त्र उम्मेदवारी अभियानको समर्थन प्राप्त उम्मेद्वार हुन कम्तीमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्ने उल्लेख छ। त्यस्तै 68 वर्षको उमेरमा राज्यले वृद्ध भत्ता तोकिसकेकाले 68 वर्षमाथिको व्यक्तिले स्वतन्त्र उम्मेदवारी अभियानको समर्थनमा उम्मेद्वार हुन नपाउने उल्लेख छ। यसैगरी अवधारणा पत्रमा भ्रष्टाचारको अभियोग लागेका व्यक्ति उम्मेद्वार बन्न नपाउने, प्रत्यक्ष निर्वाचन लड्ने व्यक्तिले चुनाव लड्ने घोषणा गरेकै दिन सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने, पुलिस रिपोर्ट सार्वजनिक गर्नुपर्ने लगायतका विषयहरू पनि समेटिएका छन्। औषधिमा नेपाल आत्मनिर्भर बन्न सक्ने भए पनि आयातको दर हरेक वर्ष बढ्दो छ। चालु आर्थिक वर्षको ज्येष्ठ महिनामा 1 खर्ब 13 अर्ब भन्दा बढीको औषधि आयात भएको छ। सरकारले औषधि आयातमा प्रतिस्थापन गर्ने नीति लिए पनि आयातको दर हरेक वर्ष बढ्दो छ। औषधि नीति 2051 अनुसार 10 वर्षभित्र औषधिमा आत्मनिर्भर बन्ने सरकारी लक्ष्य थियो। तर चालु आर्थिक वर्षको जेठसम्म 1 खर्ब 13 अर्ब 95 करोड 84 लाख 31 हजारको औषधि आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। उद्योग विभागले 2077मा गरेको अध्ययन अनुसार नेपाल 55 प्रकारका औषधिमा आत्मनिर्भर बन्न सक्छ। तर सरकारले नेपाली उत्पादनलाई प्राथमिकता नदिएको उद्योगीहरूको गुनासो छ। अब भ्याट छुट भने पनि अब एउटा चिजमा छुट हुन्छ, अब औषध त एउटै चिजले बन्दैन, धेरै चिज मिसाउनु पर्छ। त्यसमा केही चिजहरूमा छुट छन्, केही चिजहरूमा छुट छैनन् हैन। त्यसले गर्दाखेरि हामीहरूको अलिकति कस्ट अफ प्रोडक्सन महँगो पर्छ। तर इन्डियाबाट अथवा विदेशबाट औषधि आउँदाखेरि सबैलाई भन्सार 4% मात्रै छ। तर हाम्रो कतिपय चिजमा कस्तो छ भनेदेखि 5% भन्सार पनि लाग्छ, 13% भ्याट पनि लाग्छ। औषधि नीति जारी भएको पनि करिब 3 दशक हुँदैछ, तर आयातको दरको तथ्याङ्क डरलाग्दो देखिएको छ। 2074मा पनि सरकारले आत्मनिर्भर बन्न सकिने 30 प्रकारका औषधि आयातमा रोक लगाउने निर्णय गरेको थियो। तर उक्त निर्णयले पूर्णता पाउन नसकेको औषधि व्यवस्था विभाग स्वीकार्छ। जस्तो स्वदेशमा चाहिँ उत्पादन हुन सक्ने चाहिँ जुन चाहिँ तयारी औषधि कुन कुन छ त्यसको आधारमा त्यसको चाहिँ कच्चा पदार्थ मात्रै नीति ल्याउने आयातको लागि भन्ने चाहिँ थियो। त्यो अगाडि पनि बढेकै हो, तर पछाडि अब त्यस्तो किसिमको ब्यारियरहरूको कुराहरूमा तपाईँको चाहिँ यो राजपत्रमा सूचना पनि प्रकाशित हुनुपर्छ हैन। नेपाल सरकारले केलाई नियन्त्रण गरेको छ, केलाई कस्तो किसिमको त्यो क्रममा पनि चाहिँ थियो, तर पछिल्लो चाहिँ समयमा आएर त्यो चाहिँ प्रकाशित हुन सकेन। हाल नेपालमा 72वटा उद्योगले औषधिको उत्पादन गर्दै आएको सरकारी तथ्याङ्क छ। 60 देखि 70 अर्ब रकम बराबरको औषधि बजार छ, जसमध्ये 30 अर्ब स्वदेशी उद्योगले धानेको छ। सरकारले नेपाली औषधि उद्योगहरूको प्रवर्धन गरी आयातलाई नियन्त्रण गर्दै जाने हो भने वर्षेनी अर्बौं रुपैयाँ बाहिरिनबाट रोकिने मात्र होइन, आन्तरिक रोजगारी समेत अभिवृद्धि गर्न सकिन्छ। क्यामेरामा निराजन सिंहका साथमा निशा देउजाको रिपोर्ट। मुआब्जा विवादका कारण प्रदेश 2 को परिक्रमा सडकको स्तरोन्नतिमा ढिलाइ भएको छ। मुआब्जा वितरणका लागि बजेट अभाव र शर्त अनुसार ठेकेदारले काम नगर्दा भारतको लगानीमा बनिरहेको बहुचर्चित परिक्रमा सडकको निर्माण कार्य प्रभावित भएको हो।
महोत्तरीको परिक्रमा सडकको स्तरोन्नतिमा मुआब्जा वितरण नहुँदा निर्माणमा ढिलाइ हुन पुगेको छ। मुआब्जा वितरणका लागि बजेट अभाव र शर्तअनुसार ठेकेदारले काम नगर्दा भारतको लगानीमा बनिरहेको बहुचर्चित परिक्रमा सडकको निर्माण कार्य प्रभावित भएको हो। लामो समयदेखि स्थानीयवासीले मुआब्जाको माग गर्दै आएका छन्। सो सडकलाई तीव्रता दिन तत्काल महोत्तरीका लागि 12 करोड र धनुषाका लागि 15 करोड गरी 27 करोड रुपैयाँ भौतिक मन्त्रालय मार्फत 4 पटक अर्थ मन्त्रालयसँग मागिएको छ। तर बजेट शीर्षक रकम नभएर फाइल फिर्ता आएको छ। अर्थ मन्त्रालयबाट मुआब्जा शीर्षकमा पैसा नपाएको कारणले गर्दाखेरि हाम्रो अफिसमा मुआब्जाको लागि पैसा नभएको कारणले गर्दाखेरि धनुषामा 15 करोड, महोत्तरीमा 12 करोड, जम्मा 17 करोड रुपियाँ अहिले मुआब्जा वितरण गर्नुपर्नेछ। 3 वर्षदेखि मुआब्जाका लागि तागेदा गर्दा पनि मुआब्जा नपाएको स्थानीयको गुनासो छ। घर सरकारले भत्काइदियो, वर्षाका कारण बस्न समस्या परेको स्थानीय बताउँछन्। सडकमा परेको जग्गा र सडक छेउमा परेका घरहरू भत्काए बापतको मुआब्जा हालसम्म वितरण नगरेपछि आफूहरू अन्यायमा परेकाले तत्काल मुआब्जा पाउनुपर्ने माग राखेका छन्। हामीहरूले जति चाहिँ घर तोडेको छौँ, मर्स्यानीवासीले जति घर तोडेको छौँ, अब चाहिँ मुआब्जा दिँदैन भने हामीहरू काडाभन्दा काडा आन्दोलन। स्थानीयको समस्याको बारेमा न त स्थानीय प्रशासनले ध्यान दिएको छ न त सडक आयोजनाले। परिक्रमा सडक क्षेत्रभित्र पर्ने महोत्तरीको जलेश्वर, सुगा, मटिहानी, लोहारपट्टी, राजा पडौल, मडै र धनुषाको तुलसियाही बेला, जनकपुर, महेन्द्रनगर लगायतका स्थानीयले मुआब्जा पाएका छैनन्। स्थानीय प्रशासन र परिक्रमा सडकले मुआब्जा वितरणमा सक्रियता नदेखाएका कारण कामहरू अगाडि बढ्न सकेको छैन। जिल्ला प्रशासन कार्यालयले यो विवाद नटुङ्ग्याउँदा महोत्तरी र धनुषाको विकासका लागि अहम मानिएको परिक्रमा सडक निर्माण पुनः विवादको चपेटामा देखिन्छ। तर निर्माण जिम्मा लिएका 5 ठेकेदार कम्पनीले जग्गाको मुआब्जा र क्षतिपूर्ति सम्बन्धी विवादका कारण देखाउँदै काम सुस्त गरिरहेका छन्। कमलेश मण्डल, महोत्तरी। पानी बिनाको जीवन कल्पना गर्न सकिन्न। मानिसले उपभोग गर्ने पानी शुद्ध हुन जरुरी छ, तर बागलुङ जिल्लाको सदरमुकामका नागरिकले उपभोग गर्ने पानी खानै नमिल्ने हुँदा पनि सरकारवालाको ध्यान पुग्न सकेको छैन। अझ वर्षाको समयमा पानी प्रदूषित हुने जोखिम पनि बढेको छ। यो पानी चाहिँ खानेपानी संस्थानले यो दिने पानी हो, पैसा लिएर दिने पानी हो। नागरिकको सामान्य तथा अनिवार्य आवश्यकता खानेपानी वितरणमा लापरवाही हुने गरेको छ। साबिकको धौलागिरी अञ्चलको सदरमुकाममा रहेको बागलुङ बजारमा पानीको समस्या जिउका तिउँ छ। बागलुङ नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 का नागरिकको यो समस्या नयाँ भने होइन। वर्षौंदेखि हिलो पानी उपभोग गर्नुपर्ने बाध्यता यहाँका नागरिकको नियति नै बनेको छ। उच्च अदालत पोखरा बागलुङ इजलासले 2078 मङ्सिर 22 गते 5 बुँदे परमादेश जारी गरेको थियो। त्यहाँ हामीले पटक पटक चाहिँ सरकारवाला संस्था, खानेपानी संस्था, जिल्ला प्रशासन कार्यालय, त्यसपछि जिल्ला जल स्रोत समिति अनि बागलुङ नगरपालिका समेतमा गएर पटक पटक ध्यान आकर्षण गराउन वास्ता गर्नु भएन। आन्तरिम आदेश र फैसला कार्यान्वयनमा नआएको भन्दै त्यस उपरका सरकारवाला निकायलाई अवहेलनामा मुद्दा दर्ता गरिएको हो। बागलुङ बजारमा दशकौंदेखि बर्खाको समयमा धमिलो पानी वितरण हुँदै आएको छ। खानेपानी शुद्धिकरणको समय नगर खानेपानीसँगै कुनै संयन्त्र छैन। खानेपानी परीक्षणको क्रममा पानीमा दिशामा पाइने कोलिफर्म नामक जीवाणु भेटिँदै आएको छ। वर्षाको याममा मात्रै पनि होइन, जब आकाशबाट अलिकति ठुलो पानी पर्छ, हिउँदो या बर्खा जति बेला पनि यहाँको धारामा धमिलो पानी आइहाल्छ। यो यहाँको नियति बनेको छ। स्थानीयले नगर खानेपानी सरसफाई तथा उपभोक्ता समिति बागलुङ नगरपालिका र प्रमुख जिल्ला अधिकारीको ध्यान आकर्षण समेत गराएका छन्। त्यो पानीलाई दैनिक रूपमा निरीक्षण नगर्नु, खोल्ने र बन्द गर्नेको चाहिँ कर्मचारीको यकिन नहुनु, खोला डाइरेक्ट 24 घण्टा बगेर फोहोर पानीहरू चाहिँ बगेर आउनु, त्यसले गर्दाखेरि उपभोक्ता समितिले राम्रोसँग उपभोग्य र सरकारले तोकेको खानेपानीले तोकेको मापदण्डको पानी खान नपाउनु यो चाहिँ एउटा विडम्बनाको कुरो। नागरिकका लागि सबैभन्दा संवेदनशील उपभोग्य खानेपानी वर्षौंको समस्या समाधानका लागि उदासीन बन्नु र शुद्ध खानेपानीको माग गर्दै न्यायलाई धाउनु पर्ने बाध्यता बन्नु
सुखद नभएको नागरिकको गुनासो छ। सम्बन्धित संस्थाले समस्या समाधानका लागि यथाशीघ्र पहल गर्नुपर्ने देखिन्छ। सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत निरीक्षण गरेका छन्। सर्वोच्चको फैसलाको पूर्ण पाठ सार्वजनिक भएको केही दिनमा नै प्रधानमन्त्री सहित सत्तारूढ गठबन्धनका शीर्ष नेता निजगढ पुगेर निर्माण अगाडि बढाउने सन्देश दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहित विभागीय मन्त्रीहरू शनिबार सेनाको हेलिकप्टरबाट निर्माणाधीन निजगढ विमानस्थल पुगेका थिए। शीर्ष नेताहरूलाई विमानस्थलबारे विमानस्थल निर्माण आयोजनाका प्रमुख विजय यादवले जानकारी गराएका थिए। विमानस्थलको अवलोकनपछि प्रधानमन्त्री शेरबहादुर देउवाले विधि र प्रक्रिया पूरा गरेर निजगढ विमानस्थल बनाउने प्रतिबद्धता जनाए। गठबन्धनका अर्का नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नभए फास्ट ट्र्याकको पनि औचित्य पुष्टि नहुने बताए। त्यो फास्ट ट्र्याक बनाउनुको औचित्य निजगढ एयरपोर्टसँग जोडिएको छ। यदि यहाँ निजगढ एयरपोर्ट समयमा बनाउने प्रक्रिया अगाडि बढेन भने हामीले अरबौं लगानी गरेको फास्ट ट्र्याकको त्यति औचित्य हुने छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले सर्वोच्चको आदेशले विमानस्थल निर्माणमा रोक नलगाएको उल्लेख गर्दै वातावरण र पूर्वाधार विकास बीच सन्तुलन कायम गरेर विमानस्थल निर्माण गर्न सकिने बताए। सर्वोच्च अदालतको फैसलाको मूल उद्देश्य के हो भने वातावरण कमभन्दा कमै क्षति होस्, त्यसमा अलिक संवेदनशील भएर चल्ने काम होस् भन्ने कुरा देखिन्छ। जसपाका अध्यक्ष यादवले राष्ट्रिय सहमति जुटाएर 50-60 वर्षपछिको अवस्थालाई मध्यनजर गर्दै विमानस्थल निर्माणको काम अघि बढाउनु पर्नेमा जोड दिए। सर्वोच्च अदालतको पूर्ण पाठले निजगढ विमानस्थल बन्न रोक नलगाएको निष्कर्षपछि शीर्ष नेताहरूले निर्माण क्षेत्रमै पुगेर काम अघि बढाउने प्रष्ट सन्देश दिएका छन्। इन्दीप कोइराला, बारा। चुनौतीपूर्ण अवस्थामा रहेको नेपालको अर्थतन्त्रमा थप जटिलताहरू थपिँदै जाने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व अर्थमन्त्री खतिवडाले निर्माण सामग्री, पेट्रोलियम पदार्थ, बैंकको ब्याजदर, ढुवानी भाडा समेत बढ्दै गएकाले अर्थतन्त्रमा चुनौतीहरू थपिँदै जाने बताएका हुन्। उनले आगामी आर्थिक वर्षमा आयात प्रतिस्थापन गरेर निर्यातलाई दोब्बर गर्ने नीति सरकारले ल्याएको भए पनि त्यो सम्भव नभएको दाबी समेत गरे। एउटा सर्वकालिक यो भूतलमा रहिरहन्छ। जयन्तीको अवसरमा आयोजित तर एउटा कुरो के हो भने व्यापार सन्तुलन हुन्छ, आर्थिक वृद्धि 2% सीमित गर्नुपर्छ। होइन भने आर्थिक वृद्धि 5% भन्दा माथि जान थाल्दाखेरि र त्यो आर्थिक वृद्धिको लागि हामीले यति धेरै आयात गर्नुपर्छ नि। खतिवडाले आगामी आर्थिक वर्षमा आर्थिक वृद्धि दर 8% हुनै नसक्ने दाबी पनि गरे। आर्थिक वृद्धि दर 5% माथि जाने बित्तिकै व्यापार घाटामा दबाव पर्ने अवस्था रहेको पनि उनले बताए। आर्थिक वृद्धि गरेर मुलुकले निर्यात गर्न नसके शोधनान्तर घाटा बढ्ने र शोधनान्तर घाटा हुँदा अर्थतन्त्र भयावह हुने उनको भनाइ छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बढुले नेपालमा गिरिजाप्रसाद कोइराला विश्वविद्यालय खोल्नुपर्ने बताएका छन्। शनिबार स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको 79औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा मन्त्री बढुले कोइराला आदर्श र मूल्य मान्यताको सम्मान गर्दै जीपी कोइराला विश्वविद्यालय खोल्नुपर्ने बताएका हुन्। उनले जीपी कोइराला विश्वविद्यालय स्थापनामा सरकारले सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। कोइराला एउटा मान्यता हो, एउटा आदर्श हो, एउटा मूल्य र मान्यताको प्रतीक पनि हो। त्यसकारणले गिरिजाप्रसाद कोइरालाको नामबाट हामीले एउटा विश्वविद्यालय जसले उत्कृष्ट विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्ने उद्देश्यका साथ हामीले स्थापना गर्नमा सरकार अवश्य पनि सहयोग गर्छ। व्यक्ति रूपले म आफू पनि सहयोग गर्छु।
मन्त्री बडुले क्षमता सहितको प्रतिस्पर्धी उत्कृष्ट र आदर्श विद्यार्थी उत्पादन गर्ने उद्देश्य राखेर जेपी कोइराला विश्वविद्यालय स्थापना गर्नुपर्ने बताए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले छोटो अवधिमा नै आफ्नो पार्टीको पक्षमा आकर्षण बढेर गएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा थापाले मुलुकको कान्छो पार्टी भए पनि राप्रपा नेपालप्रति आम नागरिक, बुद्धिजीवी र नागरिक समाजको आकर्षण बढ्दै गएको दावी गरेका हुन्। उनले राप्रपा नेपाल सनातन हिन्दू राष्ट्र स्थापना गर्ने लक्ष्यका साथ अघि बढेको पनि बताए। बुद्धिजीवी वर्ग र नागरिक समाजमा पार्टीप्रति उत्सुकता र चासो देखिएको छ। यसले राप्रपा नेपालको उज्जवल भविष्यलाई संकेत गर्दछ। कार्यक्रममा नेकपा मालेका पोलिट ब्युरो सदस्य कुमार श्रेष्ठ नेतृत्वको टोली राप्रपा नेपाल प्रवेश गरेको थियो। पाँचतरको फालेलुङ गाउँपालिका 7 विदिनमा पहिरोमा परेर बेपत्ता भएका मध्ये 2 जनाको शव फेला परेको छ। शुक्रबार राति 10:30 बजे पहिरोले घर र गोठ पुर्दा एकै परिवारका 3 जना बेपत्ता भएका थिए। पहिरोमा पुरिएका मध्ये 2 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 42 वर्षीय रूपलाल मगरको शव पहिचान भएको छ भने अर्का 1 जनाको पहिचान खुल्न बाँकी छ। बेपत्ता भएका मध्ये अर्का 1 जनाको खोजी कार्य जारी छ। जिल्ला प्रहरी कार्यालय पाँचतरका अनुसार स्थानीय 71 वर्षीय दलप्रसाद मगरको घर पहिरोले बगाएको हो। मगरलाई तत्काल प्रहरीले सकुशल उद्धार गरेको थियो। प्रहरीले घर बगाउँदा उनका 42 वर्षीय छोरा पलाल मगर, बुहारी 38 वर्षीय गोमा मगर र 19 वर्षीय भतिजी एलिसा मगर बेपत्ता थिए। नेपाली सेनाले स्याङ्जाको ऐतिहासिक नुवाकोट गढीको मर्मत सम्हार गरेको छ। ऐतिहासिक तथा धार्मिक महत्त्वको गन्तव्य गढीको प्रवर्धन गर्ने उद्देश्यले मर्मत सम्हार गरिएको हो। स्याङ्जा जिल्लाको ऐतिहासिक रूपमा रहेको नुवाकोट गढीलाई नेपाली सेनाले मर्मत गरेको छ। सेनाको मध्य कमान्ड पोखराको पहल र समरजित गुल्मा आँधीखोला ब्यारेकको समन्वयमा पुतली बजार नगरपालिका वडा नम्बर 5 मा रहेको ऐतिहासिक पुरातात्विक तथा धार्मिक महत्त्व रहेको नुवाकोट गढीको मर्मत सम्भार गरेको हो। निर्मित संरचनाहरू गढी व्यवस्थापन समितिलाई हस्तान्तरण गर्दै नेपाली सेना मध्य कमान्ड सेनापति बाबुराम श्रेष्ठले आवश्यकता अनुसार नुवाकोट गढीमा मर्मत सम्भार गरिएको बताए। विभिन्न किसिमका यो गढी किल्लाहरूलाई संरक्षण गर्ने, त्यसको प्रवर्धन गर्ने, त्यसै गरिकन चाहिँ कुनै स्थान विशेषमा जनताहरूले तत्काल रूपबाट नेपाली सेनाले केही काम गर्दै भनेदेखि केही फाइदा लिन सक्ने किसिमका चाहिँ आयोजनाहरूमा हामीले थोरै योगदान दिन चाहेका हुन्छौँ। सेनाले धार्मिक तथा ऐतिहासिक महत्त्वको पुरानो राजाको चौतारी र परिसरमा तारजाली तथा गढीमा प्रतीक्षालय निर्माण गरेको छ। काल भैरव पुरातात्विक मन्दिर तथा अन्य प्राचीन सामरिक महत्त्व बोकेको स्थानको संरक्षण तथा पुनर्निर्माणका लागि पालिकाले 40 लाख रकम विनियोजन गरेको पुतली बजार नगरपालिका उपप्रमुख देवी अर्यालले बताइन्। नखाई श्रीमती छोराछोरी नभनिकन पनि आफ्नो जिम्मेवारीमा खटेर देशको लागि र जनताको लागि खटेर राम्रो काम गर्नुभएको छ। म फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धार्मिक तथा पुरातात्विक महत्त्वको नुवाकोट गढी मर्मत तथा संरक्षणको कार्य समरजित गुल्म आँधीखोला ब्यारेकले 2078 चैत 24 देखि निर्माण कार्य सुरु गरेको थियो। काल भैरव धार्मिक तथा पुरातात्विक नुवाकोट गढीमा नेपाली सेनाले धेरै सहयोग गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नरकाजी गुरुङले बताए। सभाहरू भैरवी मेजर साहब पनि आउँथ्यो, लेफ्टिन साहबहरूले बेसी मलाई सहयोग गरेको। हामी समितिको मान्छे सोध्दै आउन अभाव हुने, त्यसो हुँदाखेरि म त सोध्दै आउँथ्यो, समितिको साथीहरू भेटी बिचमा आउँथ्यो, तर धेरै मद्दत मलाई आर्मीबाटै आएको थियो पहिल्यै पनि। काल भैरव पुरातात्विक मन्दिर तथा अन्य प्राचीन सामरिक महत्त्व बोकेको स्थान नुवाकोट गढीमा विजयादशमी तथा चैते दशैँमा धार्मिक भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। रोशन लामिछाने, स्याङ्जा। भोजपुरको पौवा दुङमा गाउँपालिकाको श्यामशिलालाई किबी पकेट क्षेत्रको रूपमा विस्तार गरिएको छ। यो ठाउँलाई गाउँपालिकाले किबी पकेट क्षेत्र घोषणा गरेर खेतीमा प्रोत्साहन थालेको हो। गाउँपालिकाले प्रोत्साहन गरेपछि यहाँका 90 बढी कृषकले 300 रोपनी क्षेत्रमा किबीको खेती गरिरहेका छन्।
पौवादुङमा गाउँपालिका 1 श्यामशिलालाई गाउँपालिकाले किवी पकेट क्षेत्रको रूपमा विस्तार थालेको हो। यो क्षेत्रलाई किवी खेतीको मूल नमुना क्षेत्र बनाउने उद्देश्यले गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गरेर खेती विस्तारमा जोड दिएको हो। यहाँका स्थानीयको राम्रो आम्दानीको स्रोतको रूपमा किवी खेतीको विस्तार थालिएको छ। मैले भाडामा लिएर पनि यो खेतीलाई व्यावसायिक रूपमा र अरूलाई पनि यसरी नै गर्नुपर्छ भनेर म जागरुक गराएर लागि पर्ने। गाउँपालिकाले यहाँको भूगोल निर्धारण गरेर विभिन्न बालीहरूको खेतीमा जोड दिएको जनाएको छ। गाउँपालिकाले वडा नम्बर 3 च्याङ्रे 4 बस्तीम 5 सानो दुम्मा 6 ठुलो दुम्मामा अकबरे खुर्सानी, मौरी पालन र एभोकाडो खेतीको पकेट क्षेत्र निर्धारण गरेको छ। त्यस्तै वडा नम्बर 2 तिवारी भन्ज्याङलाई आलु, बन्दाकोपी र काउलीको खेतीको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजनाका साथ काम गरिरहेको छ। श्यामशिलालाई चाहिँ अब किवीको पकेट एरिया भनेर नै अब यसमा लगानीहरू गरेका छौँ होइन। अब अहिले पनि हामीले प्रत्येक वडा नै अब यो भयो यो हाम्रो 2 नम्बर तिवारी भन्ज्याङमा चाहिँ हामीले अब आलु, कोपीहरूको पकेट क्षेत्र बनाउने। गाउँपालिकाले किवी खेतीको विस्तारका लागि 50 लाख बढी लगानी गरेको जनाएको छ। कृषकहरूको आय स्तर विस्तारमा वृद्धि गरेर गाउँपालिकालाई कृषिमा नमुना बनाउने सोचका साथ काम गरिरहेको गाउँपालिकाले जनाएको छ। यसको थप विस्तारमा आगामी दिनमा सहयोग गर्दै जाने गाउँपालिकाको भनाइ छ। किवी चाहिँ विशेष गरी यो हाइटमा चाहिँ एकदम राम्रो हुने देखियो। झन्डै 1900 को हाइटमा छ हाम्रो यो श्यामशिलाको क्षेत्र र योभन्दा माथि अरुण डाँडाको क्षेत्रमा पनि लगाइएको छ र यसमा चाहिँ लगभग अहिलेसम्म गाउँपालिकाले 2 वर्ष गरेर झन्डै 50 लाखको लगानी गरिसकेको छ किवी खेतीमा। यहाँका 200 बढी रोपनीमा खेती विस्तार भइसकेको छ। कतिपय कृषकले लगाएको किवीले फल समेत दिन थालेको छ। कृषकहरूले लगाएको किवीमा रोग किराबाट बचाउन कृषि प्राविधिकहरूले किवी लगाएको स्थानसम्म पुगेर अनुगमन समेत गर्दै आएका छन्। कृषकहरूको समस्याको पहिचानमा कृषि शाखाले ध्यान दिँदै आएको जनाएको छ। उत्पादन चाहिँ 5औं-6औं वर्षदेखि चाहिँ एकदम राम्रो र यसको चाहिँ 40 वर्षसम्म चाहिँ यसको राम्रो उत्पादन भएको छ भन्ने बुझिएको छ। गाउँपालिकाले कृषकलाई आर्थिक रूपमा सक्षम बनाउने लक्ष्यले थालेको कृषिको योजनाबद्ध विकास प्रशंसा योग्य छ। यसरी थालिएको कामले कृषिमा केही न केही परिवर्तन आउने देखिन्छ। कृषकले उत्पादन गरेका कृषि उपजलाई बजारीकरणमा भने सरोकारवाला पक्षले ध्यान दिन आवश्यक छ। युवराज विष्ट, भोजपुर। अब पालो हेभी न्यूज एट स्पोर्ट्सको। बागमती प्रदेश न्यू डायमन्ड कप खुल्ला महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। कीर्तिपुर स्थित मल्टिपर्पोज कवर्ड हलमा शनिबार भएको फाइनलमा अर्को विभागीय टोली एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिसले उपाधि जितेको हो। पुलिसले एपीएफलाई 25-16, 27-25 र 25-19 को सेटमा पराजित गर्यो। उपाधिसँगै पुलिसले 5 लाख नगद प्राप्त गरेको छ। उपविजेता एपीएफले 2,50,000 पाउँदा तेस्रो भएको न्यू डायमन्डले 1,25,000 र चौथो परोपकार आदर्श माविले 75,000 नगद पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा आयोजक न्यू डायमन्ड, एपीएफ, पुलिस र परोपकारले सहभागिता जनाएका थिए। महिला सफ च्याम्पियनसिप नेपालमा हुने भएको छ। ढाकाको इन्टरकन्टिनेन्टल होटलमा बसेको दक्षिण एसियाली फुटबल महासङ्घ साफको साधारण कङ्ग्रेसले नेपालमा साफ आयोजना गर्ने निर्णय गरेको हो। बैठकले अखिल नेपाल फुटबल सङ्घ एनफाका महासचिव किरण राईले महिला साफ नेपालमा आयोजना गर्न गरेको प्रस्ताव अनुमोदन गरेको हो। साफ च्याम्पियनसिप भदौ 13 गतेदेखि 25 गतेसम्म हुनेछ। नेपालले यसअघि 5औं संस्करणको महिला साफ च्याम्पियनसिप आयोजना गरेको थियो। साफको कङ्ग्रेसले काजी मोहम्मद सलाहुद्दिनलाई दक्षिण एसियाली फुटबल महासङ्घको अध्यक्षमा निर्विरोध निर्वाचित पनि गरेको छ। अब पालो खास खबरको। नेपालमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1201 जनाको पीसीआर परीक्षण गर्दा 33 र 1266 जनाको एन्टिजेन परीक्षण गर्दा 11 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणबाट शनिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 16 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 314 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। लामो समयको विवादपछि नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी विभाजन भएको छ। अध्यक्ष पञ्चाल सिंहले संगठनमा एकलौटी गरेको भन्दै उपाध्यक्ष पवन कार्कीको नेतृत्वमा आज अलग्गै समानान्तर समिति
घोषणा गरिएको हो। संगठनलाई विधान बमोजिम अघि बढाउनका लागि 179 सदस्यीय आयोजक समिति निर्माण गरेको कार्की समूहले जनाएको छ। लुम्बिनी प्रदेश सरकार की पूर्व स्वास्थ्य राज्य मंत्री विमला खत्रीवलीले आवेगमा माओवादी कार्यकर्ता एकराज बस्नेतको घरमा गएर पदीय मर्यादा विपरीत काम गरेको छानबिन समितिले ठहर गरेको छ। सरकारका प्रवक्ता आन्तरिक मामिला तथा संचार मन्त्री तिलकराम शर्मा नेतृत्वको छानबिन समितिले मुख्यमन्त्री कृष्ण प्रसाद केसीलाई प्रतिवेदन बुझाउँदै वलीबाट विवादित व्यक्तिको घरमा गएर पदीय मर्यादा विपरीत आवेगात्मक कमजोरी गरेको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको छ। सभामुख अग्निप्रसाद सापकोटा र अजरबैजानका सभामुख साहिबा गफारोवा बीच भेटवार्ता भएको छ। अजरबैजानको बाकुमा जारी असंलग्न आन्दोलनको संसदीय सञ्जालको सम्मेलनका क्रममा उनीहरू बीच शुक्रबार भेटवार्ता भएको हो। भेटमा सभामुख सापकोटाले अजरबैजानले सम्मेलनको सफल आयोजना गरेकोमा बधाई दिएका थिए। अमेरिकाको औपचारिक भ्रमणमा रहेका प्रधान सेनापति प्रभुराम शर्मा तथा भ्रमण दलका सदस्यहरूले न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको मुख्यालयको भ्रमण गरेका छन्। भ्रमणका क्रममा प्रधान सेनापति शर्माले मुख्यालयका सैन्य सल्लाहकार जनरल बेरामे डिओप लगायतसित भेटवार्ता गरेका छन्। भेटमा द्विपक्षीय आपसी हित र पारस्परिक सम्बन्ध एवं युएन मिसनका विविध पक्षहरू बारेमा छलफल भएको नेपाली सेनाले जनाएको छ। दोलखाको हनुमाते केन्द्रबिन्दु भएर भूकम्प गएको छ। शनिबार अपराह्न 3:35 जाँदा 4.1 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। महोत्तरीको जलेश्वर नगरपालिका 12 को सीमा क्षेत्रमा अख्तियारीको प्रहरी निरीक्षक हुँ भन्दै सीमा वारपार गर्नेसँग पैसा असुल्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जलेश्वर 12 का 30 वर्षीय रवि ठाकुर, लुहारपट्टी नगरपालिकाका 29 वर्षीय प्रभास झा र 21 वर्षीय हमिद रायन रहेका छन्। तीनैजनालाई सीमा नाकामा पैसा लिइरहेका बेला सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले नियन्त्रणमा लिएको हो। थाइल्यान्डबाट सुटकेसको ह्यान्डलमा सुन लुकाएर ल्याउने एकजना त्रिभुवन विमानस्थलबाट पक्राउ परेका छन्। शुक्रबार राति नेपाल एयरलाइन्स मार्फत नेपाल आएका राकेश तुलाधारले सुटकेसको ह्यान्डलभित्र सुन लुकाएर ल्याएको भेटिएपछि त्रिभुवन विमानस्थल भन्सार कार्यालयले तुलाधारलाई नियन्त्रणमा लिएको हो। सुनको कुल तौल 267.4 ग्राम रहेको प्रहरीले जनाएको छ। न्युजिल्यान्डमा सवारी दुर्घटनामा परि एक नेपाली युवाको मृत्यु भएको छ। सुनसरी नेरवाग घर भई न्युजिल्यान्डको साउथ आइल्यान्ड स्थित एसबर्टनको एक डेरी फार्ममा कार्यरत सुभाष घिमिरेको क्वाड बाइक दुर्घटनामा परि ज्यान गएको हो। गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डले घिमिरेको सम्पूर्ण परिवार नेपालमै भएकाले उनको पार्थिव शरीर नेपाल पठाउनका लागि सहयोग सङ्कलन सुरु गरेको छ। पर्यटन क्षेत्र तथा ओझेलमा रहेको पर्यटकीय स्थलको पर्यटन प्रवर्धनका लागि फोटो प्रतियोगिता हुने भएको छ। पर्यटनलाई प्रवर्धन गर्नका लागि फोटोको माध्यमबाट देशैभरिका पर्यटकीय गन्तव्यलाई प्रवर्धन गर्न प्रतियोगिता आयोजना गरेको संयोजक देवेन्द्र बहादुर शाहीले बताए। नेपाल पर्यटन बोर्डको सहकार्यमा अठोट नेपालले आयोजना गरेको प्रतियोगितामा नेचर, कल्चर, लाइफस्टाइल र वाइल्ड लाइफ विधामा प्रतिस्पर्धा हुनेछ। क्यानाडा भ्रमणमा रहेको नेपालले अभ्यास खेलमा ओन्टारियो क्रिकेट क्लबलाई पराजित गरेको छ। शुक्रबार राति भएको खेलमा नेपालले ओन्टारियोलाई 69 रनले हराएको हो। नेपालले दिएको 221 रनको लक्ष्यपछि आएको ओन्टारियोले 42.5 बलमा अल आउट हुँदै 151 रन मात्र बनाउन सक्यो। अब नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग 2 खेलको 1 दिवसीय सिरिज खेल्नेछ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा भयो। राति देशका पहाडी भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।